दरबार हत्याकाण्डको अर्को सनसनीपूर्ण खुलासा। डाक्टर बाबुराम भट्टराईको त्यो सनसनीपूर्ण आलेख। बाबुराम भट्टराईले यसरी लेखेका थिए र यसरी खुलाएका थिए दरबार हत्याकाण्डको सत्य तथ्य। आखिर त्यो रात त्यो समय के भएको थियो त? 21 वर्ष अघि तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको वंशनाश भयो। उक्त हत्याकाण्ड अहिले पनि रहस्यमय नै भएको बताइँदै आएको छ। उक्त हत्याकाण्डपछि तत्कालीन विद्रोही माओवादीका नेता बाबुराम भट्टराईले एउटा लेख कान्तिपुर दैनिकमा छपाए। नयाँ कोत पर्वलाई मान्यता नदिऊ शीर्षकको लेख छापेपछि कान्तिपुरका सम्पादक सहित प्रकाशलाई पक्राउ गरिएको थियो। 2058 जेठ 19 गते नेपाली इतिहासमा अर्को एउटा कोत पर्व घट्यो। राजा वीरेन्द्र सहित राज परिवारका प्राय सबै सदस्यहरूको हत्या गरिएको त्यस त्रासदीपूर्ण घटनाबारे सत्य तथ्य अझै जनसमक्ष प्राप्त हुन नसक्दा यति बेला सर्वत्र अड्कलबाजी र शङ्का उपशङ्काको बजार गरम हुनु स्वाभाविक छ। पाप धुरीबाट कराउँछ भने झैं त्यस घटनाबारे वास्तविक सत्य एक दिन अवश्य उद्घाटित हुनेछ। तर यति बेला सरकारी सूत्रहरू र तिनको विदेशी मालिकहरूबाट जुन कुराहरू प्रचारमा ल्याइएको छ त्यसलाई पत्याउन नेपाली जनता पटक्कै तयार छैनन्। खास गरी जुन ढङ्गले प्रेम प्रसङ्ग र दुर्घटनाको प्रायोजित सिद्धान्त प्रचारमा ल्याएर त्यसभित्रको गम्भीर राजनीतिक षड्यन्त्रलाई ढाकछोप गर्ने प्रयास सत्ता पक्षबाट भइरहेछ त्यसले नै शङ्काको सुई उनीहरूतिरै फर्काइरहेको छ र नेपाली जनताको सत्य तथ्य बुझ्ने अधिकारलाई अरू बल पुर्याइरहेको छ। त्यसैले घटनाबारे सम्पूर्ण तथ्य जनसमक्ष ल्याउन र नयाँ कोत पर्वका खलनायकहरूलाई बेनकाब गर्न यति बेला सम्पूर्ण देशभक्त र जनवादी शक्तिहरूले एकीकृत प्रयास गर्नु इतिहासको माग भएको छ। खास गरी जुन ढङ्गले प्रेम प्रसङ्ग र प्रतिक्रियावादी विश्व दृष्टिकोणले कुनै ऐतिहासिक घटनालाई एउटा फगत आकस्मिकताको रूपमा मात्र प्रस्तुत गर्न खोज्छ र घटनाको प्रमुख कारक तत्त्व अमुक व्यक्तिलाई बनाउन खोज्छ, साथै त्यसले घटना प्रक्रियाको अन्तर्वस्तुलाई लुकाएर त्यसको बाहिरी सतहमा देखिने रूप पक्षमा मात्र एक पक्षीय जोड दिन्छ। त्यसरी हेर्दा नारायणी भित्र घटेको नयाँ कोत पर्वमा कुनै व्यक्ति विशेषको प्रेम प्रसङ्गले निर्णायक भूमिका खेलेको जस्तो देखिन सक्छ, जसलाई सुरुमा सरकारी सञ्चार माध्यम र मुख्यतः उनीहरूका विदेशी मालिकहरूका सञ्चार माध्यमले निकै जोडतोडका साथ प्रचार गरेको पाइयो। पछि फेरि बडो नाटकीय ढङ्गले स्वचालित बन्दुक आफै पड्केर मुख्य व्यक्तिहरूलाई छानी छानी मारेको अत्यन्त हास्यास्पद कुतर्क सो काण्डका खलनायकहरूबाट अघि सारेको पाइयो, जसमा सायद यो काण्डमा बाँचेका अन्य शाही परिवारका सदस्यहरूको चश्मदीद गवाई प्रत्यक्षदर्शीको डरले काम गरेको हुन सक्छ। निश्चित रूपमा इतिहासका कतिपय घटनाहरू फगत संयोगको रूपमा घट्छन् र कुनै व्यक्ति विशेषको अचेतन सनकले पनि निर्णायक भूमिका खेल्न सक्छ। तर त्यस्तो अपवाद स्वरूप घट्ने घटनाको पनि एउटा पत्यार लाग्दो श्रृङ्खला हुन्छ जुन वर्तमान घटनामा देख्न सकिँदैन। एउटा भावी राजाले प्रेममा पागल भएर गद्दी त्याग गर्न सक्छ, तर त्यत्तिकै निम्ति आफ्ना पुरै शाखा सन्तान र स्वयं आफूलाई भौतिक रूपले समाप्त गर्न सक्दैन। झन् एउटा स्वचालित बन्दुक आफसे आप कुनै अति सुरक्षित कोठाभित्र पसेर देशको राष्ट्राध्यक्ष लगायत एउटा परिवारका सबैलाई छानी छानी मार्ने र अर्को परिवारका सबैलाई चोखै छोड्ने काम गर्न सक्छ भन्नु एउटा सामान्य
सास फेर्ने प्राणीको सहज बुद्धिको समेत अवहेलना गर्नु हो। विज्ञान र तर्कको त कुरै छाडौं, संसारमा विभिन्न प्रकारका यन्त्र मानवको आविष्कार भएको सुनिन्छ, तर यति सचेत र अचूक यन्त्र मानवको आविष्कार यदि कसैले गरेको हो भने त्यसलाई नारायण हिटीको गद्दी मात्र होइन, दिल्ली दरबार र व्हाइट हाउसमै गद्दी सुम्पनु पर्ने हो कि? प्रतिक्रियावादी विश्व दृष्टिकोणको विपरीत प्रगतिवादी द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणले कुनै पनि घटनालाई जीवन र जगतका निरन्तर गतिमा रहेको वस्तुगत प्रक्रियाको अभिव्यक्तिको रूपमा बुझ्दछ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको द्वन्द्वात्मक मेलाका रूपमा प्रकट हुने मान्दछ। त्यसरी हेर्दा कुनै ऐतिहासिक घटनामा त्यसभित्र अन्तर्निहित पक्षको निर्णायक र प्रधान भूमिका हुने, तर बाहिर देखिने पात्रहरू निमित्त पात्र मात्र हुने वा एउटा आकस्मिकताको रूपमा मात्र प्रकट हुने कुरा बुझ्न सकिन्छ। त्यसैले नारायण हिटी दरबारभित्र घटेको यो नयाँ कोत पर्व देशमा तीव्र गतिले बदलिदो राजनीतिक र वर्गीय शक्ति सन्तुलनको अभिव्यक्तिको रूपमा हेर्नु र बुझ्नु अनिवार्य हुन्छ। पृथ्वीनारायण शाहको नेतृत्वमा सवा 2 लाख वर्ष पहिले स्थापित नेपालको केन्द्रीय राज्य सत्ता सुगौली सन्धिदेखि 2007 साल र 2046 साल हुँदै 2058 सालसम्म आइपुग्दा जुन प्रकारले तीव्र सङ्कटमा परेको थियो, त्यसैले उही पुरानै स्वरूपको वर्गीय नेतृत्व अन्तर्गत टिकाइराख्नु सम्भव थिएन र छैन। फेरि नेपालको विशिष्ट भू राजनैतिक सन्दर्भ र विश्व तथा दक्षिण एसियामा तीव्र रूपले परिवर्तित हुँदै गइरहेको शक्ति सन्तुलनको हेरफेरको स्थितिमा नेपालको राष्ट्रिय एकता र सार्वभौमिकताको संरक्षण पुरानो रूपमा भइरहनु अत्यन्त कठिन बन्दै गइरहेको थियो र छ। यहाँनिर विशेष रूपले स्मरणयोग्य के छ भने सुगौली सन्धि पश्चात नेपालको केन्द्रीय राज्य सत्तामा पहिले ब्रिटिस भारतीय उपनिवेशवाद र पछि भारतीय विस्तारवादी शक्तिको झण्डै निर्णायक प्रकृतिको पकड रहने गरेको छ। त्यसैले देशभक्त भीमसेन थापाको हत्या र त्यसपछिको कोत पर्वमा अंग्रेजको कुकुर शब्द साभार कार्ल मार्क्स जङ्गबहादुर राणाको उदयदेखि पछि प्राय सबै सत्ता परिवर्तनहरूमा साम्राज्यवादी र विस्तारवादीहरूको प्रत्यक्ष हात रहने गरेको कुराको साक्षी नेपाली इतिहास छ। नारायण हिटीमा घटेको यो पछिल्लो कोत पर्व पनि त्यसैको एउटा कडी मात्र भएको कुरा बुझ्न नेपाली देशभक्तहरूलाई कुनै कठिनाई हुँदैन। आखिर यति बेला नै राजा वीरेन्द्र र उनको सम्पूर्ण परिवारको हत्या किन गरियो त? साम्राज्यवादीहरू र विस्तारवादीहरूको नजरमा उनको मुख्य अपराध के थियो त? जुनसुकै विचारधारा अङ्गाल्ने भए पनि सबै देशभक्त र इमान्दार नेपालीहरूले के कुरा निर्धक्क स्वीकार्नु पर्छ भने सामन्ती वर्गमा पैदा भए पनि राजा वीरेन्द्रको साक्षेप देशभक्तिको भावना र उदार राजनीतिक चरित्र नै साम्राज्यवादी र विस्तारवादीहरूको आँखामा उनको सबैभन्दा ठुलो कमजोरी वा अपराध थियो। 2046 को एकतर्फी भारतीय आर्थिक नाकाबन्दी र त्यसपछिको जनआन्दोलनको बेला उनले विस्तारवादीहरूको सामुन्ने झुक्नु भन्दा आफ्नै जनताको सामु झुक्ने जुन प्रतिबद्धता देखाए त्यो विस्तारवादीहरूलाई पटक्कै मन परिरहेको थिएन। पछिल्लो चरणमा खास गरी नेकपा माओवादीको नेतृत्वमा युगान्तकारी जनयुद्धको थालनी भए पश्चात त्यसको विरुद्धमा आफूप्रति परम्परागत रूपमा वफादार रहेको शाही सेनालाई परिचालन गर्न उनले जुन आनाकानी गरे साम्राज्यवादी र विस्तारवादीहरूका निमित्त त्यो उनको सबैभन्दा ठुलो अपराध ठहरियो। कतिपय मार्क्सवादी पण्डाहरू समेतले यसै आधारमा हामीलाई राजावादी भने पनि अब हामी निर्धक्क साथ के भन्न सक्छौं भने कतिपय राष्ट्रिय प्रश्नहरूमा राजा वीरेन्द्र र हाम्रा बीचमा समान सोचाइहरू थिए र त्यसले कतिपय प्रसङ्गहरूमा हामीलाई अघोषित
कार्यगत एकता गराइरहेको थियो। यो कुराबाट विस्तारवादीहरू र तिनीहरूका दलहरू त्रसित हुनु बिल्कुल स्वाभाविक थियो। केही समय यता अमेरिका र चीनबीच बढ्दै गएको अन्तर्विरोध र अमेरिका र भारतबीच बढ्दै गएको साँठगाँठको पृष्ठभूमिमा चीन र हामी माओवादीहरूसँग नरम देखिने राजा वीरेन्द्र अमेरिकी साम्राज्यवादीहरू र मुख्यतया भारतीय विस्तारवादीहरूको आँखाको कसिङ्गर बन्नु झन् स्वाभाविक भयो। भारतीय विस्तारवादको नीति नेपाललाई सिधै सिक्किम बनाउनुको सट्टा पहिले भुटान बनाएर पछि सिक्किम बनाउने नयाँ ग्रान्ड डिजाइनमा बदलियो। CIA दिल्लीमा शाखा खोलिएको API मार्फतको सहमतिमा रले यस सम्बन्धी रणनीतिको तर्जुमा गर्यो। दन्ते कथाको छट्टु स्यालले चिल आएको हल्ला गरेर कुखुरा चोर्ने गरे झैं ISI को हौवा खडा गरेर रले दरबारभित्र समेत आफ्नो पहुँच बनाएर भुटानीकरणको निमित्त नयाँ जिग्मे सिंघे मार्फत दरबारभित्रबाटै यो कोत पर्वको मञ्चन गरियो। पहिले नै गिरिजाको रूपमा लेन्डु दोर्जे पाइसकेको रले अब जिग्मे सिंघे र लेन्डु दोर्जेको नयाँ गठबन्धन नेपालमा गराएर भुटानीकरण हुँदै सिक्किमीकरण गर्ने वृहत रणनीति कार्यान्वयन गरेको कुरामा अब कसैलाई कुनै शंका नभए हुन्छ। यो स्थितिमा देशभक्त नेपालीहरूको नयाँ दायित्व के हुनु पर्ला त? हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले जारी गर्नुभएको प्रेस वक्तव्यले सम्पूर्ण देशभक्ति नेपालीहरूलाई नयाँ ढङ्गले सोच्न र नयाँ आधारमा नयाँ एकता कायम गरेर अघि बढ्न आह्वान गरिसकेको छ। त्यसलाई गम्भीरतापूर्वक लिन जोड दिँदै हामी सबै देशभक्त जनवादी र वामपन्थी शक्तिहरूसँग के विनम्र आग्रह गर्दछौं भने घटनाक्रम जुन तीव्रताको साथ अघि बढिरहेको छ त्यही तीव्रतामा हामीले हाम्रा सोच र गतिविधिलाई पनि उचाइमा उठाउन जरुर छ। आजको यो ऐतिहासिक मोडमा हामीले अलिकति पनि गल्ती गर्यौं भने त्यसले देश र जनताको निमित्त भयंकर दुष्परिणाम ल्याउन सक्छ भने हाम्रो एउटा बुद्धिमत्तापूर्ण कदमले नेपाल र नेपालीलाई 21औं शताब्दीमा गर्व गर्न लायक स्थानमा पुर्याउनेछ। त्यसैले सर्वप्रथम हामीले यो नयाँ कोत पर्व पछाडिको ग्रान्ड डिजाइन र तिनका सूत्रधारहरूलाई राम्ररी चिनेर जनसमक्ष नाङ्गेछार पार्नुपर्छ र अब अर्को कोत पर्वलाई वैधानिकता दिन दृढतापूर्वक अस्वीकार गर्नुपर्छ। किनकि यो सन् 2001 साल हो, 1846 साल होइन। यस बीचमा कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगेको मात्र होइन, थुप्रै रगत पनि बगिसकेको छ। हाम्रा विभिन्न मत भिन्नताका बावजुद शाहवंशीय राजाहरू पृथ्वीनारायण शाहदेखि राजा वीरेन्द्रसम्मको मुख्य योगदान भनेको पहिले अंग्रेज उपनिवेशवादीहरू र पछि भारतीय विस्तारवादीहरू विरुद्ध संघर्ष गरेर नेपाली सार्वभौमिकता र स्वतन्त्रताको रक्षामा योगदान दिनु हो। तर अब यदि कुनै शाहले विस्तारवादीहरूको आड लिएर नयाँ कोत पर्व मार्फत अर्को राणा वंशको थालनी गर्ने दुसपना देख्छ भने त्यसलाई नेपाली जनताले मान्यता दिने प्रश्नै उठ्दैन। पृथ्वीनारायण शाहदेखि वीरेन्द्रसम्मका राजाहरूले गरेको देशभक्तिपूर्ण कामको नेपाली जनताले युग युगसम्म उच्च मूल्याङ्कन गर्नेछन्। तर कोत पर्वबाट आएको जिग्मे सिंघेलाई कुनै पनि हालतमा स्वीकार्ने छैनन्। यसै सन्दर्भमा देश र नरेशको सेवामा समर्पित शाही सेनाका अफिसर र जवानहरूले अब नरेशको रक्षा गर्न नसके पनि देशको रक्षामा नयाँ ढङ्गले लाग्नुपर्छ र उनीहरूले दरबारभित्र जन्मेको विस्तारवादको कठपुतलीलाई होइन, झुपडीमा जन्मेका नेपाली आमाका देशभक्त सपुतहरूलाई साथ दिनुपर्छ भन्ने हाम्रो हार्दिक आग्रह छ। देश गम्भीर स्थितिमा छ, त्यसैले देशभक्तहरूको एकता यति बेला सर्वाधिक महत्त्वपूर्ण छ। 21 वर्ष अघि तत्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको वंशनाश भयो।
उक्त हत्याकाण्ड अहिले पनि रहस्यमय नै बताइदै आएको छ र रहस्यमय रहेको छ। उक्त हत्याकाण्डपछि तत्कालीन विद्रोही माओवादीका नेता बाबुराम भट्टराईले एउटा लेख कान्तिपुरमा छपाएका थिए। नयाँ कोत पर्वलाई मान्यता नदिऊ शीर्षकको लेख छापेपछि कान्तिपुरका सम्पादक सहित प्रकाशकलाई पक्राउ गरिएको थियो।